कर्म हामीले संसारमा गरिने जति पनि दैनिक कुशल वा अकुशल सर्व काम कार्यहरू नै कर्म हुन्। यिनै कर्महरूबाट धर्म र अधर्मको निर्धारण हुने गर्दछ। मानवले धर्म कर्म गरी सर्व प्राणीको अनि उद्धार गर्न सकियोस् र मुक्ति मोक्ष प्राप्त गर्न सकियोस् भन्ने हेतु परमात्मा गुरुहरूले सर्व प्राणी बाँचुन्जेलसम्मको लागि आवश्यकता अनुसार धर्म लोकको स्थापना गर्नुभएको हो। यथार्थत यो लोक पूर्ण रूपमा धर्मको संसार हो। धर्मले साथ छोडेमा संसारको केही अस्तित्व रहने पनि छैन। संसारलाई बचाउने एउटै उपाय मात्र धर्म हो। धर्मबाट कोही पनि अलग वा भाग्न सक्दैन र धर्मले नै कर्म दिएको हुन्छ। तर संसारमा कर्म गर्न भने स्वतन्त्रता रहेको छ। सही गर्ने या गलत गर्ने यो पूर्ण आफैमा भर पर्ने विषय हो। संसारमा मानवले धर्म कर्म र भौतिक कर्म गरेर दुई प्रकारको पुण्य फल प्राप्त गर्ने गर्दछन्। संसारमा प्रत्येक कुशल कर्मबाट फल अवश्य प्राप्त छ, तर धर्म कर्म गरी प्राप्त गरेको फल भने सबैभन्दा सर्वश्रेष्ठ रहन्छ। धर्मको लागि परमात्मा सत्य धर्ममा शरणगत भई त्रुटिरहित धर्म मार्गको पालन गर्दै हामीले दैनिक रूपमा गरिने कुशल धर्म कर्म प्रमुख रहन्छ। कुशल धर्म कर्म बिना धर्म हुन सक्दैन। यिनै हाम्रो आफ्नो कर्मद्वारा सुनिश्चित हुने गर्दछ। आफूले पाउनुपर्ने धर्म तत्त्व अथवा प्रतिफलहरू। कर्म यति मजबुत छ कि कर्म नगरी कोही पनि रहन पनि सक्दैन। भौतिक रूपमा गरिने सर्वकुशल कार्यबाट प्राप्त पुण्यको फल केवल सांसारिक फल हुनेछ, तर संसार अनित्य रहेको हुँदा सांसारिक कर्मको फल पनि अनित्य नै हुने गर्दछ। संसारमा रहन्जेलसम्म मात्र हामीले भौतिक कर्मको फल प्राप्त गर्न सकिन्छ। जब नित्य सत्य धर्मको मार्गभित्र रहेर कुशल कर्म गरिन्छ भने त्यसको प्रतिफल पनि नित्य रहन्छ। संसारमा आउनुको मुख्य उद्देश्य भनेको धर्म र अधर्मको पहिचान गरी सबैको हितमा कार्य गर्नु हो। भौतिक कर्म संसारमा रहन्जेल बाँच्ने आधार मात्र हो र आवश्यकता अनुसार गरिने कार्य मात्रै हो। लोभरहित धर्मको मार्ग पालन गर्दै आवश्यकता अनुरूप मात्रै संसारमा कर्म गर्नु उचित रहन्छ। तर यसैमा लिप्त भएर लाग्नु चाहिँ फेरि आगोमा हाम फाल्नु जत्तिकै हो। जलेर खरानी हुने बाहेक अरू केही पनि हुने छैन। आफू दुर्घटनामा पर्नु हो, त्यहाँ बचाउने त कोही पनि छैनन्। वास्तवमा मनुष्यले दैनिक रूपमा गरिनुपर्ने काम कार्यहरू भनेको धर्मको मार्गभित्र रहेर गरिनु पर्दछ। जब कोही व्यक्ति संसारमा भौतिक कर्म गरे तापनि यदि ऊ पूर्ण रूपमा धर्ममा प्रवेश भएर अशक्त रहित हुँदै धर्मको शासन अनुसार कर्म गरी अर्को हितमा गर्दछ भने तब उक्त कर्म सांसारिक नभएर धर्म कर्म हुन जानेछ। संसारमा रहेका सर्व तत्त्वहरूमा सम्पूर्ण प्राणीको समान हक र अधिकार रहन्छ। आफ्नो कर्म अनुसार भौतिक रूपमा रहेकाहरूले संसारमा अवस्थित सम्पूर्ण विषय वस्तुको उपभोग गर्न पाउने हक र अधिकार रहन्छ भने धर्म गर्नेहरूको हक र अधिकार झनै अधिक मात्रामा नै रहन्छ। सर्व प्राणीको लागि आवश्यकता पर्ने सर्व तत्त्व सृष्टि गर्नु भएर दिनुभएको छ। यसर्थ होइन कि संसारमा विषय वस्तुप्रति लिप्त भएर विवेकशील मानवले जीवनयापन गरोस्। सत्य धर्म कर्म गर्नेहरू सांसारिक विषय वस्तुमा कहिले पनि लिप्त हुन सक्दैन, किनकि उनीहरूमा ज्ञान हुन्छ यो क्षणिक मात्र हो भन्ने कुराको। पूर्ण जन्म अथवा पूर्व जन्ममा आफूले गरेको कुशल वा कुशल कर्मको
फल मात्र नभएर हाम्रो बाजे पुर्खाले गरेको कर्मको फल पनि धर्मको नियमअनुसार हामीले भोग्नुपर्ने वा प्राप्त गर्ने गर्दछौँ। धर्ममा आफूले गरेको कुशल र अकुशल कर्मको फल आफूलाई मात्र नभएर आउने सन्तानमा समेत उक्त कर्म फलको प्रभावको रूपमा देखिन्छ। जस्तै आफूले गरेको कुशल कर्मको फलले भविष्यमा आउने सन्तानहरूमा संसारका उच्च वैभव, सर्वगुणमा पूर्णता र धर्म र गुरु ज्ञान प्राप्ति हुनेछ। अकुशल कर्म गरेको कर्मको फलले आफ्नो सन्तान खिँदै जाने मात्र नभई अपाङ्गो जस्तो अन्धो, लाठो र मन्द बुद्धि भएको कारणले धर्मबाट वञ्चित हुनुपर्ने हुन्छ। यस संसारमा हामीले एकै स्थानमा कर्म दुई प्रकारबाट गर्दैछौँ, एक मानसिक रूपमा र अर्को शारीरिक रूपमा। यस सांसारिक जीवनमा मानसिक रूप चेतना रूपी आत्माको भावना प्रवाह गर्ने एउटा माध्यम हो भने फेरि शारीरिक रूप मानसिक रूपबाट प्राप्त भएको चेतना स्वरूप आत्माको भावना अनुसार नियन्त्रण हुने गर्दछ। यस भौतिक संसारमा शरीर बिना चेतना रूपी आत्मा पूर्ण रूपमा निष्क्रिय हुन्छ। यी दुई रूपको केही जानकारी यस प्रकारले गरिएका छन्। त्यसभन्दा अगाडि हामी धर्म पुण्यको बारेमा बुझ्नु महत्त्वपूर्ण हुन्छ। धर्म भूतकालदेखि लिएर वर्तमान कालसम्म हुँदै भविष्यकालसम्म गरिने सत्य धर्म कर्मबाट प्राप्त हुने अदृश्य तत्त्व नै धर्म हो, जुन अनन्त सर्वज्ञान गुणको प्रकाश, महासुख, शान्ति र सर्वतत्त्वले भरिपूर्ण भएको हुन्छ। मनुष्यले परमात्मा सत्य धर्म मार्गमा लागेर कुशल कर्मद्वारा अथाह धर्म प्राप्त गर्ने गर्दछन्। धर्म पुण्य कहिले समाप्त नभएर धर्म कर्ममा सदा बर्सिरहने हुन्छ। परमात्मा भगवान गुरुहरू नै एकमात्र धर्मको अनन्त स्रोत हुनुहुन्छ। उहाँहरूबाट नै हामीले धर्म मार्ग, कर्म, पुण्य, ज्ञान, गुण, सुख, शान्ति र अमरत्वको मुक्ति, मोक्ष प्राप्त गर्न सक्छौँ। धर्म प्राप्त गर्नको लागि सर्वप्रथम त हामीले गुरुहरूप्रति सूक्ष्म त्रुटि रहित उच्च आदर सम्मानको भावनाद्वारा अपार विश्वास भाव प्रकट गरेर श्रद्धा, भक्ति, समझदारी र भरभरोसा युक्त भई सदा सर्वदा अपार सेवा भाव गर्नुपर्दछ। शान्तशील स्वभावद्वारा परमात्मा गुरुहरूको प्रार्थना र जप ध्यानमा लीन भएर गुरुहरूलाई आफ्नो शिर उप राख्नुपर्दछ। धर्म कर्ममा रहेर सदा कुशल कर्म गरिनुपर्दछ। तहर्त धर्मको लागि पहिलो श्रेणीमा गुरुहरू रहेको हुन्छ। उहाँहरू नै धर्मको महासागर हुनुहुन्छ। जब मनुष्यले अचानक दुःख, पीडा, विघ्न बाधा र मार आउन थाल्छ, तब त्यस बेला मात्र एक्कासी भगवानलाई सम्झिने गर्दछन्। जहाँ कि कुनै काम नलाग्नेको समयमा होस् या बिमारी पर्दा र तत्काल केही घटना हुँदाखेरिमा होस् भन्ने गर्छन्, हे भगवान, यो के आफत आइपर्यो नि, मेरो रक्षा गर्नुहोस्। अब हजुर कै हातमा छ त त्यति बेला मात्रै भगवानलाई सम्झेर पुकार्ने गर्नेछौँ। तर कहिले गर्ने, के गर्ने, कसले गर्ने, त कता चल्ने, स्वयं भगवान पनि त्यस बेला असमर्थ हुन सक्छ। जब पर्छ तब भगवानलाई सम्झेर के गर्ने? बेलैमा धर्म र गुरुप्रति आदर र सम्मान, विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था गरिएन परेको बेलामा मात्रै सम्झेर गुहारेर के फाइदा? समय हुँदा नै गुरु र आफू बीचको सम्बन्धलाई मजबुत नबनाएर पछि दुःख पाउनु त स्वाभाविक नै हुने गर्दछ। यस्ता दुःख, कष्ट र अकाल मृत्यु जस्ता विघ्न बाधाबाट मुक्त गराउने तत्त्व नै आफूले सत्य धर्म कर्म गरी आर्जन गरेको धर्म पुण्य एउटा औषधि जस्तै हो। यसैको आधारमा गुरु भगवानहरूले पनि एउटा भक्त वा दीन दुखीहरूको सहायता गर्न सक्नुहुन्छ। धर्म नै शून्य अवस्थामा छ भने कसरी असहयोग गर्न सम्भव हुन्छ? कुनै आधार त आवश्यक चाहियो।
धर्म मार्गको पालन गरी धर्म आर्जन गर्नुपर्दछ। धर्म मात्र एक आधार हो। जब आफूलाई यस्तो घटनाहरूबाट रक्षा गर्ने, धर्म ज्ञान गुण प्राप्त गर्न सक्षम बनाउने अनि मुक्ति प्राप्त गराउने र अनन्त सुख प्रदान गर्ने, तसर्थ समयमै सर्व परमात्मा गुरुको वचन अनुसार धर्मको नीति नियममा रहेर अथाह धर्म लाभ गर्नु महत्त्वपूर्ण हुन आउँछ। परमात्मा गुरुहरूले संसारको सारा बोझ उठाउनु भएको हुन्छ। संसारमा मानवले विभिन्न आकांक्षा र अपेक्षा राखेर प्रार्थना गरिरहेको हुन्छन्। आफूले सोचेको, चिताएको र आँटेको सर्व काम कुरा पुरा होस् भन्दै, तर गुरुहरूले सत्य भक्तजनहरूलाई दिनुहुने भनेकै मात्र धर्म मार्ग, पुण्य मार्ग, धर्म ज्ञान गुण मात्र हुन्। यसैको कारण मानवले माथि उल्लेखित सर्व मनोकामनाहरू सजिलै पुरा गर्न सकिन्छ त स्वत आफै पनि प्राप्त हुनै जान्छ। संसारमा सर्व प्राणीहरूलाई उहाँहरूले के मात्र दिनु भएन, सर्व कुरो दिनुभएको छ। संसारमा सम्पूर्ण तत्त्वहरूले भरिपूर्ण गराई दिनुभएको छ। हामीलाई नयाँ जीवन जिउनको लागि अत्यावश्यक पर्ने सम्पूर्ण वस्तुहरू सृष्टि गरेर दिनुभएको छ। अब त्योभन्दा अरू बढी तत्त्व के चाहिन्छ? हामी फेरि योभन्दा बढी पाउने के लोभ गर्छौँ? त्यसमाथि पनि अझ हामीलाई धर्म विस्तार गरेर दिनुभएको छ भनेदेखि योभन्दा ठुलो तत्त्व अरू के नै हुन सक्छ र? हामीले धर्म गरेर मुक्ति मोक्ष प्राप्त गर्न सकोस् भन्ने प्रयोजनले नै यो संसारको सृष्टि गर्नुभएको हो। नसोच्नुहोस् यो संसारमा आफै उत्पन्न भएको हो भनेर। कुनै कारण नभई कसरी उत्पन्न हुन सक्छ त? के हामी बसेको घर आफै प्रकट भएको हो त? आफै चाहना अनुसार आकारमा परिश्रम र दुःख गरेको र बनाएका हौँ। संसारमा जति पनि मानव निर्मित विषयवस्तुहरू छन्, ती सबै तत्त्वहरू उहाँकै देन छन्। संसारमा रहेका सर्व तत्त्वहरू उत्तिकै महत्त्वपूर्ण पनि छन्। कुनै एक तत्त्वको कमी भएमा अपूर्ण छ अथवा कुनै न कुनै रूपमा सर्व तत्त्वहरू एकअर्कामा निर्भर रहेका छन्। जसरी एउटा अन्न पाल्नको लागि होस् या फलफुल, त्यसलाई माटो, हावा, पानी र तापक्रम मात्रै नभएर अन्य वस्तुहरूको पनि आवश्यक परेको हुन्छ। त्यसगरी हामीले एउटा घर निर्माण गर्नको लागि पनि संसारमा रहेका विभिन्न तत्त्वहरूको भरमा परेको हुन्छ। यसरी उहाँले संसारमा सर्व तत्त्वहरूको अस्तित्व दिनु भएर नै मानवले विभिन्न वस्तुहरू निर्माण गर्न सम्भव हुनुभएको छ। एउटा घर अडिनुको लागि जगदेखि लिएर पिलर र अन्य वस्तुहरू आवश्यक पर्दछ। यो संसारमा पनि त्यस्तै गरी थामिने कुराहरू छन्। बिना जग, पिलर कुनै किसिमको घर देख्न सकिन्न। हामी अनावश्यक रूपमा अनुमानित र कल्पनाको भरमा तर्क विश्लेषण गर्छौँ। हामी धर्म कर्म गर्नमा पनि लागि पर्दैनौँ अनि कहाँबाट कसरी पुण्य प्राप्त हुन सक्छ त? सत्य तथ्य चाहिँ पाउन सकिन्छ। त्यसै गरी कहाँबाट हामी अनगिन्ती चाहनाहरू पुरा गर्न सक्छौँ? महा उदारवान परमात्मा गुरुहरूले हरपल क्रियाशील रहेर कृपा, आशीर्वाद र धन्य धर्म पुण्य प्रदान गर्नुभई हामी मात्र नभएर सम्पूर्ण प्राणीमा भएका विगतका र वर्तमानका पाप कर्महरू लिनु भएर ज्ञानको अग्निले भस्म पारिदिनुहुन्छ। उहाँहरूलाई पनि कहाँ सजिलो हुन्छ होला र अमृत दिनु भएर विष लिनु? एकछिन विचार गर्नुहोस् त, उहाँहरू कति दयावान हुनुहुन्छ। आफूले दुःख सहेर पनि अरूको हित गर्नुहुने, यसरी उहाँहरूको यो संसारको निम्ति एकछिन पनि विलम्ब गर्नु नभई प्रत्येक क्षण हरेक कोणबाट भर भरोसा दिइराख्नु भएको हुन्छन्। जसरी हामीले धर्म मार्गमा रहेर उहाँको जप, ध्यान, पूजा र प्रार्थना गर्दछौँ, त्यसरी नै उहाँहरूले पनि प्राणीहरूको दुःख, पीडा र भारलाई लिनु भएर हल्का पारिदिनु भएको हुन्छ। हाम्रो अकाल मृत्यु हुनबाट बचाउनु भएर आयु प्रदान गर्नुहुन्छ। सृष्टिको सन्तुलन र आयु बढाउनुहुन्छ। यसै प्रकारले उहाँले विभिन्न कुराले हामीहरूलाई सम्पूर्ण विघ्नबाट र मारहरू लिएर हटाइदिनुहुन्छ। भुल गरेर पनि हामीले कहिले गुरुहरूलाई साँचो मनले सोच्नु र तिरस्कार गर्नु हुँदैन। उहाँहरूको कृपा नहुने हो भने संसारमा कहाँ चल्न सक्छ र? सर्वशून्य अवस्थामा हुने थियो। संसारमा हामी धर्मको दृष्टिमा पूर्ण रूपमा निदान अथवा निधाइरहेका छौँ।
जहाँबाट हामी बिउजिने प्रयत्न गर्दैछौँ। मुक्ति मोक्ष हुनु नै निदाएको अवस्थाबाट पूर्ण बिउजिएको एक चेतनशील आत्मा हो। यस अवस्थाबाट हामी बिउजिन खोज्दैछौँ। गुरुले हामीलाई धर्मको मार्ग दिनुभयो र आशीर्वाद र कृपा गर्नुभयो र बिउजाउँदै हुनुहुन्छ। भ्रमको संसारबाट पार हुन पाठ धर्म सिक्नु नै पर्दै हुन्छ। हामी कसैले नसोचेको पनि हुन्छ हामी विद्वान छौँ भनेर। संसारिकता जतिसुकै विद्वान भए तापनि वहाँ परमात्मा भगवान गुरुको अगाडि हामी अज्ञानी हौँ। जसरी पशु प्राणी हामीलाई अज्ञानता लाग्छ त्यसरी नै उहाँहरूको अगाडि हामी केही पनि होइनौँ। धर्ममा केही पनि जानेका छैनौँ र सिक्नुपर्नेको लागि अब यो सुरुवात पो गर्दैछौँ। त्यसकारण संसारमा धर्मको विरुद्ध जानु भनेको एउटा क्रोधित साँडेको स्वभाव जस्तै हो। धर्मको गाडी त्यसको केही पनि उपाय चल्दैन त परमात्माहरूको सामु हामी मानवहरूले एक रौँ जति पनि सिप चल्दैन। तर पनि उहाँहरूको कारुणिक हुन्छन्। आफ्नै पुत्र सराप व्यवहार गर्नुहुन्छ। सकेसम्म धर्म पुण्यमा लगाएर मुक्ति मोक्षको मार्ग पनि प्रदान गर्नुहुन्छ। यसरी हाम्रो सोच भावनाभन्दा महान कार्य हुने गुरुहरूको अगाडि किन अहमता देखाउने त? आफै नष्ट हुने कार्य कसैले नगरियोस्। आफूले खनेको खाल्डोमा आफै पर्नु राम्रो हुँदैन। अहङ्कारको खाल्डो पनि खनिएको होस् र नखनिएको होस्, त्यस अहङ्कारको खाल्डोमा पर्नुकोबाट मुक्त होस् भन्ने नै धर्मको चाहना हो। मानसिक र शारीरिक कर्म। मानसिक कर्म हाम्रो चेतना रूपी आत्माको प्रमुख रहन्छ। जहाँ चेतना रूपी आत्मा बिना मानसिक कर्म हुन सक्दैन। शरीर बिना फेरि मानसिक कर्म पनि हुन सक्दैन। संसारमा यी सबै एक अर्कामा निर्भर छन्। कुनैको अभावमा कर्म हुन सक्दैन। सर्व प्राणीको चेतना रूपी आत्मा एउटै भए तापनि आफ्नो कर्मको फल अनुसार प्राणीको चेतनामा पनि फरक हुने गर्दछ। संसारमा मानवहरूदेखि लिएर जति पनि प्राणीहरूको जन्म लिएर आएका छन् ती सबै आफ्नो कर्म अनुसार शारीरिक मानसिक रूपमा स्वरूप लिएर आएका हुन्छन्। जस्तै मानव र दानव बीचमा धेरै अन्तर छ। मानव स्वभावले नै पशुभन्दा कयौँ गुण बुद्धिमानी मानिस प्राणी हो। परमात्मा भगवानको स्वरूप नै मानिस हो अथवा एक जीवन प्राप्त गरेको हो भन्ने गर्छौँ। तर मानवभित्र पनि आफ्नो कर्म अनुसार फरक गुण स्वभाव रूप रङ्ग विवेक जस्ता अन्य फरक प्रकृतिका तत्त्वहरू लिएर जन्मसिद्ध भएका हामी हुन्छौँ। त्यो एउटा सत्य छ कि प्रत्येक मनुष्य सही र गलत पहिचान गर्न सक्ने क्षमता अधिक मात्रामा रहेको हुन्छ। त्यसकारण सम्पूर्ण मानव जातिले अधर्म कर्म त्याग गरेर सत्य कुशल धर्म कर्म गरी महासुख ज्ञान प्राप्त गर्न सकिन्छ। कोही पनि कमजोर रहेको हुँदैन, मात्र कोसिस गर्नुमा भर पर्दछ। चेतना रूपी आत्मा एक ज्ञानको भण्डार हो जुन महाप्रकाशवान र अनन्त छ, जसमा सही र गलतको पहिचान गर्न सक्ने क्षमता मजबुत रहेको हुन्छ। तर पशु प्राणीहरूमा आफ्नो अधर्म पाप कर्मको फलले गर्दा त्यो पनि हुँदैन, धर्म कर्म पनि गर्न सकिँदैन। संसारमा हाम्रो शरीर एकमात्र माध्यम हो जुन चेतना शक्ति प्रभाव गर्न सक्ने। जस्तो प्रकारको भावना चेतना रूपी आत्माहरूबाट प्रादुर्भाव हुन्छ त्यही अनुसार मानव शरीरले कार्य गर्ने गर्दछ। अतः शरीर चेतना रूपी आत्माको एक कठपुतली जस्तै हो। हरेक समय यही चेतना रूपी आत्माले शरीरलाई नियन्त्रण गरी यसैको सहायताद्वारा कर्म गरेको हुन्छ। त्यसकारण यो मानव शरीर मात्र एक अवसर हो चेतना रूपी आत्माले धर्म कर्म गर्न सक्ने। हाम्रो चेतना शक्ति यति शक्तिशाली हुन्छ त्यसको कुनै अन्त छैन। यो जति शक्तिशाली छ फेरि त्यसको विपरीत त्यसैकै कमजोरी पनि हुन सक्छ। त्यत्तिकै मात्रामा कमजोरी त्यस अवस्थामा मात्र हुन सक्छ जब हाम्रो चेतना रूपी आत्मा कुशल कर्ममा हुँदैन। यसको शक्तिको स्रोत वा शक्ति पाउने आधार भन्ने चाहिँ चेतना रूपी आत्माबाट प्राप्त भएको भावनाहरूलाई मानसिक रूपमा सहायताद्वारा शारीरिक रूपमा नै गर्न लगाउने कुशल कर्महरू हुन्छन्। तसर्थ मानसिक कर्म भनेको चेतना रूपी आत्माबाट उत्पन्न भएको भाव शक्ति हो।
जति हामीले सत्कर्म गर्छौँ त्यति नै रूपमा हाम्रो चेतनाको शक्ति मजबुत हुँदै जान्छ। यस संसारमा रौन्जेल उक्त चेतना रूपी आत्माहरू शरीरको आवश्यकता पर्दछ। चेतना भन्नु चाहिँ प्रत्येक क्षणको एक सचेत अवस्था हो। जति मात्रामा हाम्रो चेतना शक्तिमा मजबुत भएका हुन्छौँ त्यति नै रूपमा हामी सचेतताको विकास भएको हुन्छ अनि सजिलै गलत कार्यहरूलाई त्याग गरी सही कर्म के हो भन्ने कुरामा उत्सुकतापूर्वक लागि परेको हुन्छ। यदि माध्यमहरूद्वारा हाम्रो चेतना रूपी आत्माले धर्म कर्म गरेर अपार धर्म पुण्य प्राप्त गर्न सकिन्छ भने यदि असत्य अर्थात् अहित कर्म गरेमा त्यसको कारणले अधर्म पापको अन्धकारमा परेर चेतना रूपी आत्माहरूको शक्ति नष्ट पनि हुन सक्छन्। जुन पूर्ण रूपमा विकास हुने कुरा हो। अधिक अधर्म पापको कारण फलस्वरूप चेतना रूपी आत्माको अस्तित्व समाप्तै हुन्छ। यो पूर्ण एक नरक समान हो। हामी मनुष्यले संसारमा रौन्जेलसम्म भौतिक कर्म धार्मिक कार्य गर्दछौँ। यी दुई बीचमा आकाश र जमिन जतिकै फरक छ। सांसारिक रूपमा गरिने कुशल कर्म मात्रै संसार पुण्य हुने गर्दछ, जसको कारण सांसारिक रूपमा जति हाम्रो चेतना शक्तिको विकास भएको हुन्छ त्यति नै लाखौँ गुणा शक्तिशाली परमात्मा भगवान गुरुहरूको धर्मशासनमा रहेर सत्कर्मबाट प्राप्त गर्ने पुण्यको फलले गर्दा हाम्रो चेतनाको रूप आत्माले प्राप्त गरेको ज्ञानको रूपमा रहन्छ। उक्त शक्ति कहिल्यै नाश नहुने अनन्त ज्ञानको प्रकाशलाई खुलाउने कुराको हुन्छ। फलस्वरूप हाम्रो आत्माले मोक्ष अथवा मुक्ति प्राप्त गर्छौँ। धर्म पुण्य त्यो खजाना हो जहाँ चेतना रूपी आत्माले संरक्षण पाउँदछ। यसैको कारण मनुष्यले अपार ज्ञान गुण तिनै कल्याणकारी गुरुहरूबाट प्राप्त गर्न सक्छन्। मानसिक कर्म चेतना रूपी आत्माबाट उत्पन्न भएर भावनामा प्रभाव हुन्छ औ त्यो अदृश्य हुन्छ। त्यो शारीरिक अथवा शरीरको सहायताद्वारा प्रकट हुने गर्दछ। भौतिक संसारमा जसरी शरीर बिना चेतना रूपी आत्माहरू निष्क्रिय रहन्छ त्यसरी नै चेतना रूपी आत्मा शरीर बिना निष्क्रिय रहन्छ। हाम्रो शरीरलाई चेतना रूपी आत्माले सञ्चालन गर्दछ र त्यो चेतना शक्तिको वशमा रहन्छ। यसैको कारण हाम्रो शरीरको अङ्गहरूले कार्य गर्ने गर्दछ। अब चेतना एक बुद्धि विवेक एवं बोध हो। चेतना रूपी आत्माको भावना प्रभाव हुने माध्यमलाई मानसिक अथवा मस्तिष्क भनिन्छ। यो मानसिक अवस्था शारीरिकसँग सम्बन्धित छ अथवा शरीरसँग जोडिएको हुन्छ। एउटा स्वस्थ शरीर भएमा चेतना रूपी आत्माले उचित भावना गर्न सक्छ। चेतना रूपी आत्माका भावनाहरू मानसिकद्वारा प्रकट हुन्छ अथवा यसकै आधारमा सकारात्मक अथवा नकारात्मक कार्यहरू निर्धारण गर्ने गर्दछ। यो हाम्रो चेतना रूपी आत्मामा भर पर्छ। अब जुन शरीरको सहयोगमा धर्म कर्म गर्ने गर्छौँ त्यसपछि मनुष्यमा सत्य र असत्य ज्ञान र गुण पाप मुक्ति बन्धन अमर र विनाश जस्ता तत्त्वहरू निर्धारण गर्ने हुन्छ। धर्ममा सबैभन्दा ठुलो भाव तत्त्व भनेकै सर्वमैत्री भाव तत्त्व हो। यसै सर्वमैत्री भावनाको सहायताद्वारा हामीले यो अमूल्य जीवनमा परमात्मा गुरुहरूले विस्तार गर्नुभएको धर्म मार्गमा अडिग भएर सर्व परमात्मा गुरुहरूप्रति अपार आदर सम्मान व भाव तथा विकासपूर्ण रूपमा श्रद्धा भक्ति आस्था भरोसा भावना गरेर अनन्त धर्म पुण्य प्राप्त गर्न सक्छौँ। सर्व जगत प्राणीको उद्धार गरी मुक्ति मोक्ष एवं संसारको हितमा तत्पर भएर लाग्छौँ। यो सबैभन्दा ठुलो मानसिक शारीरिक रूपमा गरिने धर्म कर्महरू हुन्। हाम्रो चेतना रूपी आत्मा स्वयं हामीमा नै नियन्त्रण भएको कारण हामीमा उत्पन्न हुन सक्ने भावनाहरूलाई सदा सदा कुशल कर्ममा लगाउन अति आवश्यक छ। सर्वमैत्री भावनाको प्रभावले चाहिँ गर्दा हामीमा उत्पन्न हुने जति पनि मानसिक अधर्म वा पाप अथवा अहित र विकार सोच भावना सजिलै नष्ट भएर जान्छ।
जहाँ हुन्छ सर्वमैत्री भाव त्यहाँ हुँदैन कुनै स्थान नकारात्मक सोच भावनालाई स्वतः आफै निष्क्रिय भएर जानेछ। फलस्वरूप परमात्मा भगवान गुरुहरूको अथाह कृपा आशीर्वाद प्राप्त भई ज्ञानको ज्योति प्रज्वलित भएर सदाको लागि सर्वबन्धनबाट मुक्त हुन्छन्। संसारमा जति पनि मैत्री धर्ममा लागिरहनु भएका वा नलागेका अब आउने दिनहरूमा प्रवेश गर्न इच्छुक सर्व मानव मित्र शिष्यसँग भक्त अनुयायी सदा एक अर्कामा हँसिलोपन मिठासपन उज्यालोपन र समझदारी एक आपसमा आधार सम्मान भेदभाव रहित एक अर्कामा मिलनसार भई सहिष्णुता बढाउँदै सत्य धर्मबाट वञ्चित रहेका सर्व विश्व मानव समाजलाई धर्मको मार्गमा आकर्षित गराउँदै अघि बढ्नुपर्छ। आफू धर्मको मार्गदर्शन बनेर संसारलाई पनि सत्य धर्म कर्ममा लगाउनु पर्दछ। विगतका जान अनजान गरेका सम्पूर्ण भूरहरूलाई बिर्सिनुहोस्। अब त्याग गरेर अब उपरान्त नगर्ने प्रयचित गर्दै अब भविष्यलाई सोचेर मात्र वर्तमानमा सही सत्य धर्म कर्म गर्ने अथवा मानव धर्म हो भनेर तपाईँले बुझ्नुहोस्। किन विगत भए गरेका कर्म एवं घटनालाई सम्झेर व्यर्थ आफूलाई दुखित पार्ने काम नगर्नुहोस्। जे भयो जे गर्यो अब त्यो बिति गइसक्यो। अब त्यसलाई सम्झेर केही पनि फाइदा हुँदैन। भविष्यको परिणामलाई चिन्तन मनन गरेर भविष्यमा कुशल कर्म गरिनु पर्दछ। अब धर्म कर्म गरिनु पर्यो। हामीमा एउटै मात्र चिन्ता भनेको भविष्यको लिनु पर्दछ, भूतकालको होइन। वर्तमानमा सदा सचेत हुनु पर्दछ। के कस्तो काम गर्दा भविष्यमा के हुन्छ, के बोल्दा के सोच्दा तपाईँ यावक थोकहरू धर्मको नियम शासनमा रहे सत्य कर्म गर्नुपर्छ। वर्तमानमा गरिने कर्मले भविष्यमा दुःख निम्त्याउँछ है भन्ने चाहिँ तत्कालै त्याग्नुपर्छ, नत्र हो भने त्यसको परिणाम चाहिँ विनाशकारी हुनेछ। भनिन्छ एक झिल्को आगोले संसार जलाउँछ अरे। हो त्यसै गरी एक अकुशल कर्मले पनि सम्पूर्ण कुशल कर्म नष्ट गर्छ। अब धर्म कर्मद्वारा प्राप्त हुने धर्मलाई बनाइराख्न दिनु पर्यो। संसारमा सपार्न अथवा बनाउन जति कठिन छ त्यत्तिकै सजिलो भत्काउन बिगार्न नष्ट गर्नु छ। हामी बिना कारण अनावश्यक सोच विचार भावनामा डुबेर दुःखको सृजना गर्छौँ। चेतना रूपी मनको स्वभावलाई सदा सकारात्मक बनाउने कोसिस गरिरहनुपर्छ। मानवले जबसम्म नकारात्मक भावनालाई नियन्त्रण गर्दैनन् त्यसले बिस्तारै चेतना रूपी आत्माको ज्ञान बुद्धि र विवेकलाई नष्ट बनाइदिन्छ। मानवले अनावश्यक नकारात्मक सोच भावनाहरू जस्तै अरूको अहित चिताउने अहङ्कार घमण्ड उत्पन्न गर्ने क्रोधित हुने लोभ लालच भरी मोह र आसक्ति हुने जस्ता कार्यहरूले गर्दा बिस्तारै यसको असरले अनन्त रूपमा चेतना शक्ति गुमाउने गर्दछ। प्रत्येक समयमा हामीले नराम्रो सोच भावनाहरूलाई दबाउने कोसिस गरिरहनुपर्छ। प्रायः गरेर हामीले यसमा आवश्यक रूपमा हामी सफल हुन सक्छौँ। यसैले हामी हाम्रो धर्ममा प्रवेश भएर परमात्मा गुरुजीको आशीर्वाद लिएर नकारात्मक भावनाको विरुद्धमा लड्नुपर्ने हुन्छ। सत्यताको विरुद्धमा असत्य हुनु स्वाभाविक रूपमा पनि असल होइन, तर असत्यले गर्दा नै सत्यताको बोध गर्न सकिन्छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। जहाँ सत्यतामा रहेर असत्यलाई जित्नु नै धर्म हो, त्यो कुनै कुरा ठुलो विषय पनि होइन। प्रयत्न गरेमा असत्यलाई निर्मूल गर्न सजिलै सकिन्छ, यो सकिने विषय पनि हो। जब सत्यताको जित हुन्छ तब असत्य आउँदैन। संसारमा भौतिक कर्म भौतिक आध्यात्मिक कर्म पूर्ण आध्यात्मिक कर्मद्वारा मनुष्यले आफ्नो जीवन गुजारा गरिरहेका छन्। संसारमा मनुष्यले आफ्नो सम्पूर्ण जीवन आध्यात्मिक धर्म कर्ममा भन्दा भौतिक सांसारिक नित्य कर्ममा जस्तै कृषि शिक्षा व्यापार व्यवसाय राजनीति तथा अन्य कार्यमा लगाइरहेछन् भने यस्ता कार्यहरू पूर्ण रूपमा भौतिक कर्म हुन जान्छ। त्यसै गरी भौतिक आध्यात्मिक कर्ममा परमात्मामा भगवान गुरुहरूले प्रदान गर्नुभएका धर्मको शासनमा रहेर धर्मको नीति नियम र विधि विधानहरूलाई अपनाएर
दैनिक रूपमा आफ्नो भौतिक जीवनचर्या व्यतीत गरेर पनि विश्वास, सत्र, भक्ति, भर भरोसाको लागि सधैँको लागि जति पनि शिष्यसँग भक्त अनुयायी परेका छन्, जे जस्ता कर्म भए तापनि सत्य कर्ममा रहेर गरेको कर्म नै महान हुन्छ। मनुष्यको लागि यो सर्वश्रेष्ठ, अरू कुनै पनि छैन, यही नै सर्वश्रेष्ठ हो। पूर्ण आध्यात्मिक कर्ममा लागेर जति पनि सन्यासीहरू छन्, अब जसले भौतिक कर्म र विषयवस्तु त्याग गरेर आफ्नो सम्पूर्ण जीवन धर्मगुरुको शरणमा परेर धर्मको शासनमा रही परमात्मा गुरुहरूमा गरिने अपार सम्मान, आदर, श्रद्धा, भक्ति, भर भरोसापूर्ण जीवन, जप, ध्यान, तप, तपस्या, त्याग एवं महात्याग र सर्वमैत्री भावद्वारा सबै प्राणीको उद्धार गर्नको निम्ति क्रियाशील रहेको हुन्छन्। मानवले संसारमा अरू जुनसुकै कर्म गरे तापनि परमात्मा सत्य धर्म मार्गमा रहेर कर्म नगरेसम्म त सत्य धर्म र असत्य धर्मको पहिचान समेत गर्न सकिँदैन। संसारमा मानव भनेको आफ्नो जीवनमा सत्य र असत्यको पहिचान गर्दै धर्म ज्ञान बोध गरेर मुक्ति र मोक्ष प्राप्त गर्नु हो। कतिपय शिष्यसँग भक्त अनुयायीहरूले मैत्री धर्मको शासनमा रहेर आफ्नो सोच विचारलाई पूर्ण रूपमा धर्ममा केन्द्रित गर्दै आफ्नो भौतिक सांसारिक कर्मलाई पनि निर्वाह गरिरहेका छन्। यी श्रद्धालु भक्तजनहरूले चाहिँ गुरुहरूप्रतिको आदर, सम्मान र विश्वास पूर्ण श्रद्धा भक्ति भावमा डुबेर धर्म कर्म नै गरिरहेका छन्। यस्ता महान पुण्य धर्महरू केही समय भएपछि दैनिक गुरुको जप ध्यान लीन भएर धर्म कर्ममा गरिरहन्छन्। मानसिक र शारीरिक रूपमा सर्वमैत्री भावनामा डुबेर जप ध्यान पाठ पूजा प्रार्थना गरी बत्ती धूप पानी फलफुल अर्पण गर्छौँ। समर्पण गर्दै परमात्मा भगवान गुरुहरूको प्रतिको अपार सेवा तथा आदर सम्मान भाव प्रकट गर्दै गर्नु हो। अब यसरी भौतिक संसारिक कर्म गरेर पनि धर्मको नियमअनुसार पालन गर्नु नै महान हुन्छ। धर्म छ ती सर्व पुण्यवान पवित्र आत्मालाई जो गुरुको शरणमा रहेर भौतिक आध्यात्मिक धर्म कर्म गरेर मुक्ति र मोक्षको मार्गमा अग्रसर हुनेलाई सर्व परमात्माहरू गुरुहरूको यसै अपार खुसी हुनुहुन्छ, त्यसैमा खुसी हुनुभएको हुन्छ। उहाँहरू गुरुहरूलाई यिनै भक्तजनहरूको धर्म पुण्य ज्ञान गुणको शक्तिले गर्दा तत्काल पापको जडहरूलाई नष्ट गरी मृत्यु पश्चात सुखवती लोकमा डोर्याउनुहुन्छ र सारा पाप लिनु भएर मुक्ति मोक्ष प्रदान गरिदिनुहुन्छ। वास्तवमा भौतिक आध्यात्मिक कर्म अपनाएर लागेका जति पनि सङ्घ भक्ति अनुयायी छन् उनीहरूलाई मुक्ति मोक्षको मार्गमा हिँड्न धेरै सजिलो छ। प्रत्येक भक्त अनुयायीले विभिन्न इच्छा आकाङ्क्षाहरू लिएर परमात्मालाई भगवान गुरुको रूपमा प्रार्थना गरिरहेका हुन्छन्। जस्तो कि विभिन्न भावनाहरू गरेर हाम्रो पापहरू कटाइदिनु भएको हुन्छन्, हामीलाई दुःखबाट उद्धार गरिदिनु भएको हुन्छन्, हाम्रो विघ्न बाधाहरूलाई हटाइदिइराख्नु भएको हुन्छन् अनि सधैँ प्रार्थना गरिराख्नु भएको हुन्छन्। परमात्मा गुरुहरूले भक्तहरूलाई गरेको आह्वान प्रार्थना सुनिदिनु भएर धर्म पुण्य प्रदान गर्नुहुन्छ र अधर्म पापको जडलाई चाहिँ नष्ट पार्नुहुन्छ। यस प्रकारले सबै गुरुहरूलाई केवल सर्व प्राणीको उद्धार कार्यमा जुटिरहनु भएको हुन्छ। धर्मको शरणमा रहेर धर्मको मार्गमा लागि परेर सारा भक्त अनुयायीको जिम्मेवारी बोध गर्नु भएको हुन्छ। उहाँ अब गुरुहरूलाई पनि कहाँ सजिलो हुन्छ र? यदि सत्यताकोमा अनि के छ त भनिकन जसरी जे भए पनि गुरुहरूले भर भरोसा गरिदिनु भएको हुन्छ, कसैलाई पनि छुट्याउनुहुन्न। सबैलाई एक समान भावले कृपा गर्नुहुन्छ। त्यसकारण हामीले उहाँ गुरुहरूलाई अपार सम्मानपूर्वक सेवा भाव गरी साथ र सहयोग भर भरोसा गर्नुपर्छ। यस प्रकारको सर्व परमात्मा गुरुहरूमा अति खुसी हुनु भएर उहाँहरूको अनन्त धर्म पुण्य र गुण अमृतमय प्रकाश बर्सिन्छ। यो सत्य हो, छ कुनै शङ्का छैन यसमा।
उहाँहरूले चाहनुभएको भए धर्म मार्गमा हामीको लागि सकेपछि उहाँहरूको अपार खुसी हुनुभएको हुन्छ। बोधि मार्ग दर्शन मैत्री धर्ममा महासम्बोधि धर्म मार्गसँगज्यूले सर्वसाधारण गुरुहरूको सृष्टि मार्गको प्रतिपादन गर्नुभएर भौतिक संसारका सांसारिक रूपमा रहेका अथवा पनि भौतिक आध्यात्मिक कर्म गरे लागि पर्ने सम्पूर्ण मनुष्यहरूको लागि उपयुक्त हुने धर्म मार्ग अथवा धर्मको नीति नियम र शासन दिनुभएको छ, जसको पालन गरेर सर्वसाधारण व्यक्तिले पनि धर्मको उच्च ज्ञान गुण प्राप्त गर्न सक्छन्। यस मार्गमा संसारका सम्पूर्ण भक्त अनुयायीहरूलाई महासम्बोधि धर्मसङ्घ गुरुजीको शरणमा परेर संसारको दुःख जुनसुकै भागमा रहेर पनि यस मार्गमा सही सत्य रूपमा आफूले पालन गर्न सक्छ अथवा सकिन्छ भनेर लेखिएको छ। मानसिक रूपमा कमजोर नभएर शारीरिक रूपमा अशक्त कमजोर र अपाङ्ग हुँदैमा आफूलाई कमजोर नठान्नु। धर्ममा केही फरक छैन, मात्र गुरु र धर्मप्रति हुनुपर्ने अपार आदर सम्मान विश्वासपूर्ण श्रद्धा भक्ति नै सर्वश्रेष्ठ रहन्छ। चाहे गुरुहरूको नजिक होस् चाहे टाढा होस् कुनै फरक छैन, मात्र विश्वासमा रहेर धर्मको नीति नियम पालन गर्नुमा भर पर्दछ। सदा गुरुको नजिक भएर पनि यी सबै गुरुहरूको लागि आफ्नो शिर आत्मामा राखेर अपार आदर सम्मान सेवा भावना गर्दै भने यो नजिक भएका के अर्थ भएर जसले टाढा रहेर पनि गुरुहरूलाई आफ्नो शिर आत्मामा स्थापना गरेर अपार सेवा र भाव गर्दछ भने उक्त भक्त गुरुहरूको सबैभन्दा नजिक हुन्छ। यसरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ, यही आवश्यक छ कि सबैभन्दा ठुलो पालना भनेकै गुरुहरूलाई अपार सम्मान भावद्वारा विश्वासपूर्ण भएर धर्म मार्गमा लागि पर्नु हो। त्यसै गरी समझदार र शान्तिशील स्वभावमा अपनाउनु हो। गुरुहरूले भक्तहरूबाट केही चाहनु भएको छैन अथवा केही चाहनु हुँदैन, मात्र धर्म मार्गमा लागेर अपनाउनु पर्ने नियम पालन गरियोस्, यसैमा उहाँहरू सन्तुष्ट हुनेछ। संसारमा कतिपय व्यक्तिहरू मैले धर्म कर्म नै गर्न सक्दिनँ, धर्म त मात्रै त्यसले गर्न सक्छ, त्यो पूर्ण त्यागी हुन्छ, वा जसले धर्ममा ड्रेस धारण गर्छ, यस्तो सोच भावनाहरू गलत छन्। संसारमा यो एक ठुलो भ्रम हो। तर आज संसारमा गुरुजीले भौतिक रूपमा रहेर पनि धर्म कर्म गर्न पाउने अधिकार दिनुभएको छ। त हामीले सकेसम्म धर्मको लाभ उठाउन आवश्यक छ। आफू कमजोर छ भन्ने सोच विचारै कहिले नलिनुहोस्। आफ्नो कर्म अनुसारले जुनसुकै मानव जीवनमा प्राप्त गरे तापनि सन्तुष्टि हुँदै अझै राम्रो कर्ममा फल प्राप्त गर्न धर्ममा लागि पर्नु नै उत्तम कार्य हो। किन आफूलाई कमजोर सोच्ने? के कमजोरी छ हामीमा? त्यो नै तुच्छ मानसिकता हो। यस्तो सोच भावनाको विकास गर्नु नै आत्मविश्वास गुमाउनु हो। हामी मनुष्य केही कुरामा पनि कमजोर छैनौँ। धर्म सर्व मैत्री भावनाले गर्ने हो, अरू कुनै विषय लिएर होइन। धर्ममा यो नै प्राप्त छ। संसारमा यो मानसिक शारीरिक रूपमा अशक्त छन् होला, उनीहरूको लागि पनि धर्म कर्म गरेर आफ्नो धर्म पुण्यको प्रभावले उनीहरूको पूर्व जन्मको प्रतिफलहरूलाई नष्ट गरी उद्धार गर्न सक्छौँ। त्यसकारण धर्म सर्वप्रथम प्राणीको लागि निर्माण भएको, यति मात्र नभएर जलचर थलचर स्थलचर र वनस्पतिसम्म पनि हामीले गरेको धर्म पुण्यको प्रभावले गर्दाखेरि परिवर्तन गर्न सक्छौँ। संसारको आयुलाई बढाउन सकिन्छ। यसरी अब हामीले हाम्रो चेतना रूपी आत्मालाई कुशल धर्म कर्ममा लगाउनु पर्छ। धर्म संसारको लागि स्थापना गर्नको लागि पर्नुपर्छ। आफ्नो पुण्यको प्रभावले गर्दा भविष्यमा आउने पिँढी सन्तानहरूलाई पनि धर्म प्राप्त गर्न सजिलो हुन्छ। यसरी अब एक गुरु एक व्यक्ति एक भक्तको मात्रै जिम्मेवारी होइन, सर्व गुरु शिष्य सङ्घ भक्त अनुयायीदेखि लिएर सर्व मनुष्यको लागि पनि समान जिम्मेवारी रहेको हुन्छ।
धर्म चाहिँ सर्व परमात्मा गुरुबाट बनेको एक तत्त्व हो। बोधि मार्गदर्शन मैती धर्म एक त्यस्तै स्रोतबाट आएको नीति नियम र शासन हो, एउटै अङ्ग हो। यसमा कसैले व्यक्तिगत हक र अधिकार पनि रहन्न। यसमा सानोदेखि ठुलोसम्म सर्वप्राणी सबैमा समान हक अधिकार रहन्छ। त्यसकारण कहिले पनि सानो र ठुलो भन्ने सोच भावना राख्नै हुँदैन। धर्म कर्ममा राम्रो गरी सत्य पालन गर्छ भने सर्वसाधारण व्यक्ति नै किन नहोस्, धर्मगुरु बनेर सबैको हित कार्य गर्न सक्छ। धर्ममा हामीले कसैलाई पनि साधारण रूपले हेर्नु हुँदैन। कोही पनि कसैले यदि सत्य धर्म कर्म गर्छ भने त्यहाँ गुरुहरू सदा साथमा रहनु भएको हुन्छ, सदा भर भरोसामा रहनुहुन्छ। धर्ममा सबैले राम्रो गर्न सकिन्छ। सर्वप्रथम आफू सत्यतामा हुनु आवश्यक छ। धर्मको शासनमा तलदेखि माथिसम्म सबैको एक समान रूपले मान मर्यादा हुने गर्छ। हामीले कहिल्यै पनि सोच्नु हुँदैन धर्म कमजोरी हुन्छ भनेर। हुन पनि दिनुहुन्न, परमात्मा गुरुहरूले यस्तो हुन दिनुहुन्न। किनभने उहाँ गुरुहरूले संसारमा धर्मको शासन र सिद्धान्तलाई एक समान लागू गर्नुभएको हुन्छ। अब गुरु चाहिँ प्रत्येक चेलासँग भक्तहरूको साथमा रहनु भएको हुन्छ। संसारमा रहँदा आफूले गरेको धर्मको फल जति पाउनु पर्ने हो त्यो त्यसरी नै भएर अथवा दुःख गरेरै भए पनि पाएरै छाड्छ। तर आफ्नो भागमै नभएको कर्म चाहिँ कहाँ कसरी पाउने? पूर्व जन्ममा कुशल कर्म गरी धर्म पुण्यको भण्डार गरेको भए प्राप्त गर्न सकिन्छ। अत हुँदैन भने कहाँबाट ल्याउने? अत मानवले आफ्नो कर्म अनुसार पाएको फलमा सन्तुष्टि भएर जीवनयापन गर्नु नै सबैभन्दा उचित हुन्छ। कुनै लोभ लालच होइन। धर्ममा धन सम्पत्तिको केही मूल्यै छैन। धर्म धनले गर्ने होइन, मनको भावले गर्ने हो। त्यसकारण धनले धर्म किन्न खोज्नु महागलत हुन्छ। संसारमा सन्तुष्टि भएर सत्यता धर्म कर्म गरेर लागू नै गर्नु हुँदैन। यसमा महत्त्व छैन। संसारमा आवश्यकता भन्दा पनि बढी धन सम्पत्ति किन चाहियो? सबै आफू बाँचुन्जेलसम्म दैनिक घाँस बाँस कपास र उचित व्यवस्था गर्ने मात्रै त हो। त्योभन्दा अरू केही नै हुन सक्छ र मेहनत गरेर सजिलै आफ्नो पुण्य अनुसार प्राप्त गर्न सकिने विषय हो। तर विडम्बना यो छ कि आफ्नो आवश्यकता भन्दा पनि बढी लोभ गरेर कारण संसारमा महाअनिकाल गरिबी जस्ता धेरै समस्याहरू आइपरिरहेछन्। अहिले संसारमा कैयौँ मानवहरू यस्ता समस्याहरूमा गुज्रिरहेछन्। लोभीको भाँडो कुबिन्डो भने चाहिँ लोभ गर्नेको मन कहिल्यै सन्तुष्टि हुन सक्दैन। धन सम्पत्ति कहाँ कस्ता सुख दिन्छ र? धन सम्पत्तिले कहाँ सुख दिन्छ र? क्षणिक मात्रको सुख हो। कुन बेला मार आउँछ थाहै नै हुँदैन। कहाँ दुःख कहाँ सुख रहन सक्छ र? लोभको लाभको विलाप हुन स्वाभाविकै हो। धर्मको विषयलाई बुझ्नको लागि सबैभन्दा धर्मको मार्गमा लागेर ध्यान अध्ययन गर्दै तबसम्म मात्रै सबै कुरा बुझ्न सकिन्छ, नभए बुझ्न सकिँदैन। सत्यता यदि यो छ कि वास्तवमा बुझ्नको लागि पहिलो धर्मको शरणमा आउनुपर्ने कुरा हो। धर्मभित्र पछि लागेपछि बुझेको आधारमा त्याग्नुपर्ने विषयवस्तु त्याग्दै जाने कुरा हो। एउटै कुरा एकैचोटिमा सबै कुरा त्याग्नुपर्छ भन्ने त छैन। सर्वप्रथम गहिराइमा गएर बुझ्न आवश्यक छ। महासम्बोधि धर्मसँग गुरुजीको संसारमा मनुष्यले धर्म मार्गमा पालन गरेको आधारमा मार्गदर्शन गर्नुभएको छ। धर्म मार्गमा पहिलो विषय भनेको त्याग हो र उक्त त्याग अनुसार धर्म पालन गर्दै जाने हो। अहिलेको यो अवस्थामा उहाँ गुरुजीले पालन गरेको आधारमा हामीलाई गुरुमार्ग सृष्टिकर्ता, महात्मा गुरुमार्ग सृष्टिकर्ता र सर्वधर्म साधारण गुरुमार्ग सृष्टिकर्ताले यी गरिने 3वटा सर्वश्रेष्ठ मार्गहरू प्रदान गरिराख्नु भएको छ। संसारमा यी मार्गहरू उच्च छन्। यी मार्ग अनुसार लागि परेको शिष्य सङ्घ भक्त अनुयायीहरूले कस्ता विषयहरूको लागि त्याग गर्नु भएर कुन प्रकारको नियम पालन गरेको छ त?
र गुरुजीले के कसरी अपनाउन दिनुभएको छ त? यस्ता विषयवस्तुलाई बुझ्नकै लागि मार्गमा प्रवेश नगरी कसैले बुझ्न सकिँदैन। यसरी मार्गमा प्रवेश भएर धर्मका ज्ञानहरू गुणहरू बोध गर्दै प्राप्ति गर्दै जानुपर्दछ। आफूले सकेसम्म सांसारिक बन्धनलाई त्याग गर्दै जानुपर्छ। औ मानवले जसरी सत्यताको खोजी गर्छ त्यसै अनुसार मार्ग प्राप्त गर्दै जाने गर्छ। आफूले पालन र त्याग गरेर कुन स्थान प्राप्ति गर्न सकिन्छ त? उक्त स्थान प्राप्त गर्नको निम्ति के कति ध्यान अध्ययन अथवा पालन गर्नुपर्ने हो? त्योभन्दा बढी त्याग गरेमा अब हामीले कुन फल प्राप्ति गर्नेछौँ यस्ता विषयमा मनुष्यले खोज गर्दै बिस्तारै बुझ्दै जाने हो। आफूले पाएको मार्गदर्शनलाई जति बुझ्नुपर्ने हो बुझ्न पाएको छैन। माथि माथि धेरै बुझ्न खोज्नु, अगाडि अगाडि दौडिने भनेको पानी माथि हिँड्नु जस्तै हो। पानी माथि डुब्दै डुब्दै मर्नु बाहेक अरू कुनै पनि कुरा हुँदैन, सर्वनाश मात्रै हुन्छ। पानी माथि हिँड्नु पनि त आफूले बाटोको आधार बनाउनु पर्ने कुरा हो, खोज गर्ने कुराहरू हो। बाटो कहाँबाट कसरी बनाउने हामीमा कुनै आधार नरहेसम्म धर्मगुरुले पनि कसरी मार्गदर्शन गराउन सक्नुहुन्छ त? धर्मको ज्ञान गुणलाई खोज्न सक्नुहुन्छ। गुरुबाट वर्तमान समयमा भएको मार्गदर्शन तथा ज्ञान गुण सर्व ज्ञान गुण अनुपात गर्दा 0% मात्र हो। सबैभन्दा बुझ्नुपर्ने धर्मको तत्त्वहरू अनन्त छन्। हजारौं वर्ष दिन अथवा रात सुनाउँदा पनि अन्त छैन। त्यसकारण हामीले धर्ममा अहमता गर्नु नै महाभुल हो। सदा सानो बनेर सन्तुष्टि हुँदै आफूले पाएको ज्ञानप्रति कुनै दम्भ नदेखाएर धर्मको मार्गमा लाग्नु एक महान व्यक्तिको आदर्श झल्कनु हो। हात्तीले खान सक्ने दानालाई गाईले खान खोजेर कहाँ हुन्छ? त्यो मार्ग पनि त्यस्तै हो। जति आफूले अपनाएको मार्गमा दर्शन भएको छ त्यति मात्रै हो। आफूले सकेको र क्षमताको आधारमा ग्रहण गर्दै जाने हो। धर्ममा जसरी स्थान ग्रहण गर्दै जान्छौँ त्यही अनुरूप गुरुले पनि ज्ञान गुण दिँदै जानुहुन्छ। एकैचोटि पाउन खोज्नु महामूर्खता हो। जहाँ सानो रुख उखेलेर सक्यो भन्दैमा ठुलो रुख उखेल्न खोज्नु जस्तै हो। त्यसको जरा कति ठाउँमा कति गहिराइमा फैलिएको छ त्यो कहाँ छ थाहै हुँदैन। त्यसको जरा धेरै गहिराइमा गाडिसकेको हुँदा कसैले पनि पत्ता लगाउन सक्दैन। त्यसकारण बिस्तारै खोज गर्दै पत्ता लगाउँदै जानुपर्छ। अलि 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 बोध गर्दै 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 अगाडि बढ्नुपर्छ। परमात्मा गुरुहरूको ज्ञान गुण पनि त्यस्तै हो। धर्म मार्गमा पालन नगरी जति खोज गरे पनि पाउन चाहिँ सक्ने छैन। प्रत्येक मार्गदर्शनमा मुक्ति मोक्ष प्राप्त गर्नु कति पालन गर्नुपर्ने हुन्छ। त्यसै अनुरूप उहाँ गुरुजीले अपनाउनु भएका मनुष्यलाई दिनुभएका कुराहरू यस्तै छन्। धर्ममा प्रवेश भइसकेपछि बिस्तारै बिस्तारै गर्दै बुझ्दै धर्म कर्म गरी धर्म पुण्य लाभ गर्दै विश्वासले युक्त भई सदा धर्मको मार्गमा लागिपर्ने कुरा हुन्छ। अरूले बोलेको सुनेको लेखेको भरमा उक्त विषयले कुनै सोध खोज र विचारै नगरी कल्पना र अनुमानको रूपमा धर्मको बारेमा व्याख्या विश्लेषण गर्ने एउटाले के रे को कुरामा असत्य बोल्दै हिँड्ने जस्ता कार्य गर्नु कहाँसम्म ठिक हुन्छ त? पहिले वास्तविकता के हो? गुरुले कुन मार्ग ज्ञान गुण प्रदान गर्दैनुहुन्छ? यस्ता विषयलाई गहिराइकन भावना र ध्यान अध्ययन गरेर मात्रै बुझेर सोचेर बोल्नुपर्ने हुन्छ। यो कुरा भौतिकता विषय जस्तो होइन। जे पाए त्यही बोल्दै हिँड्ने, अरूलाई सुनाउने र लेख्ने। त्यसै गरी यो कुरा सानो विषय पनि होइन। यसरी अनावश्यक बोल्ने, धर्मगुरुलाई आरोप लगाउने, प्रतिवाद गर्ने, आलोचना गर्ने, विरोध गर्ने कसैको अधिकारको कुरा होइन। नबुझेको अवस्था छ भने बुझ्न खोज्नु सबैभन्दा उत्तम कार्य हो।
त्यही गर्नुपर्छ। धर्ममा जतिसुकै बहुमत कुरा होस्, जति आफूले बनावटी कुरा गरेको होस्, त्यो सबैले स्पष्ट बुझेको हुन्छ। यो सबै भ्रम हो भनेर सबैले सोचेको हुन्छन्। यसले यस्तो बोलेर यो गर्न खोजेको त होइन। यो सोच्नु स्वाभाविकै कुरा पनि हो, किनभने हामी आफै बनावटी कुरामा रचना गर्दैछौँ, रगटेर बोल्दैछौँ, रटेर सत्यता हामीले किन बोल्दैनौँ, बोल्न चाहँदैनौँ। सत्य कुराहरू, गलत मार्ग कुराहरू सबैले बुझिसकेका छन् संसारमा। हामीले यो कुरा बुझौँ कि संसारमा कोही कमी कमजोरी त छैनन्। धर्म भन्ने विषय बिस्तार फैलाइँदै जाने तत्त्व हो, एकैचोटिमा चाहिँ होइन। समयानुकूल मिलाएर हरेक विषयवस्तु सत्य तथ्य बोध गराउँदै परिवर्तन र परिमार्जन गराउँदै जाने हो। संसारले के चाहिँ गर्नु रहेछ त, खोजिरहेका छन् त, हरेक अवस्थालाई बुझेर मात्रै अघि बढ्नुपर्ने कुरा हो। कस्तो ज्ञान गुणले संसारमा शान्ति र हितको मार्गदर्शन देखाउने, कस्तो कुराले देखाएर जान सक्छ। एक दिन पनि हामीले बुझ्नेहरूबाट कुनै प्रयास हुन सकेन। एउटा रे को भरमा भ्रमित कुरा गर्दै हिँड्ने, कुरा काट्दै हिँड्ने र भ्रम फैल्याउँदै रे भनिकन आफ्नो आँखाले प्रत्यक्ष नदेखिसम्म चाहिँ ध्यान अध्ययन बोध नगरेसम्म अन्धधुन्ध बोल्दै हिँड्नु महागलत हो। हामीले कसरी कुन आधारमा बोल्दैछौँ यसको विषयमा एक दिन बुझ्ने प्रयास त गरेनौँ। हामी अबुझ होइनौँ र कसरी रेको भरमै दौडिने सक्छौँ त। यस्तो कार्यहरू भनेको एउटा भौतिकवादीले पनि गर्न नमिल्ने विषयवस्तु हो। झन् आध्यात्मिक संसारको मानिसले कसरी गर्ने। समुद्रको गहिराईले कति छ वास्तविकता नाप, त्यसको सत्यतालाई नबुझिकन बसेर काल्पनिक कुरा, मनगढन्ती कुरा, अनुमानित कुरा गरेर बुझ्न सकिँदैन। वास्तविकताको नापको लागि त त्यहाँ प्रत्यक्ष गरेर आँखाले देखेर हेरेर सत्य नाप लिएर गर्नुपर्ने हुन्छ। अनि मात्रै थाहा हुन्छ कति गहिरो छ भनेर। हो त्यसरी नै हामी पनि धर्म बुझ्दै नबुझी, देख्दै नदेखी र वास्तविकता केही हो खोजै नगरी अरूले भनेको सुनेको के हो भन्दै भरमा बोल्दैछौँ, जसले आफ्नो न हित हुँदैन, अरूको पनि हित कार्य गर्दैन। त्यसपछि अरूको विश्वास टुटाउने, अरूलाई भ्रमित पार्ने भन्दा विकल्प अरू रहँदैन। त्यो एउटा सपनाको कुरा गरे जस्तै हो, एउटा ठाउँमा बसेर संसारले हेर्न खोज्नु जस्तै हो। यसमा मानवता हुनुपर्ने अथवा मानवताभित्र हुनुपर्ने कुनै पनि गुण झल्किँदैन। संसारमा हामी अरू कार्यहरूभन्दा धार्मिक कार्यमा लाग्नु, धर्म पुण्य आर्जन गर्नु नै उचित हुन्छ। धर्म पुण्य बढ्दै गएमा बिस्तारै धर्म ज्ञान गुण पनि बढ्दै जान्छ। अनि त्यो धर्म कर्म चाहिँ सदा सदा रहन्छ। जुनसुकै विषय तत्त्वहरू धर्मबाट नभएर भौतिकबाट विकास हुन्छ भने त्यो क्षण भङ्गुर मात्रै हो, त्यो छुट्टै लोप हुने कुरा हो। आफू धर्ममा पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने, भ्रम फैलाउँदै हिँड्ने, नभाका कुराहरू काट्दै हिँड्ने र शङ्का गर्ने काम कहिल्यै नगर्नु। कोही कसैलाई अधिकार पनि छैन धर्ममा असर पुर्याउने। किन पापको हकदार बन्ने? हामी धर्मगुरु बन्न नसके पनि शिष्य भक्त अनुयायीको रूपमा त धर्म शिक्षा ग्रहण गरी धर्म पुण्य पाउने अधिकार दिएको छ। कसैले रोकेर छेकिँदैन। तपाईँहरूलाई जस्तो कतिपय सर्वसाधारण पनि सत्य धर्मको मार्गमा अडिग हुनु भएर नीति नियमहरू शासनहरूमा रहेर
धर्म पुण्य आर्जन गर्नु भएर सर्व प्राणी हितमा महान गुरुहरू बनेर उहाँहरूको लागि पनि आफ्नो धर्मको स्थान र आसन प्राप्त गर्नु भएर बस्नु भएकै छ। हामी विश्व मानव समाजले संसारमा सकारात्मक परिवर्तन गराउन आत्मामा केवल सर्व मैत्री भावनालाई लिएर अघि बढ्नुपर्छ। महत्त्वपूर्ण उपयुक्त तत्त्वहरू मात्रै खोजेर हिँड्नुपर्छ। नकारात्मक सोच विचार गरेको ती राक्षसहरू मात्रै हुने हो त हामी मानवमा यसको कुनै स्थान हुँदैन। हेराइमा, बोलाइमा, हरेक सोचाइमा, काम गराइमा, हर परिस्थितिमा सदा सकारात्मक पक्षको साथ दिने हो। सर्व दुःख पीडामा हाम्रो आफ्नै मनमा उद्भावनाहरूमा जुन हाम्रो चेतना रूपी आत्माबाट उत्पन्न भएको हुन्छ, गलत भावनाले दुःख र पीडा बाहेक अरू केही पनि दिँदैन। जब हामीमा गलत खोजको भावनाहरूको प्रादुर्भाव अधिक बढ्दै जान्छ तब हामीमा दुःख पीडा उत्पन्न हुन्छ। सकेसम्म झिनो मसिनो रूपमा पनि नराम्रो भावनाहरू हामीमा रहन दिनु हुँदैन, तुरुन्त हटाइदिनु पर्छ। सदा सादा मनलाई सफा राख्ने कोसिस नै एउटा मनको कुशल स्वभाव हो। गलत सोच विचार लिएर यस्तो गलत सोच विचार लिने व्यक्तिले सही सत्य कुरामा पनि खोट देख्छ, किनकि फोहोर मनले फोहोर नै देख्छ। सत्यताले सदा सर्वदा राम्रो पक्ष मात्रै वर्णन गर्छ, नराम्रो विषयहरू सबै फाल्ने अनि हटाउने। जब फोहोर नै आफूमा रहेको छ भने सफाले कसरी ठाउँ पाउन सक्छ त? मैलोलाई नहटाइसम्म अरू उपाय नै छैन। त्यसकारण मैत्री धर्ममा प्रवेश भएर सत्य धर्म कर्म गर्दै जबसम्म क्लेशले युक्ति फोहोर हटेर जाँदैन तबसम्म ज्ञानको अमृतमय जल अथवा अमृतमय जलले कसैलाई पखाली रहनु पर्दैन। असत्य सत्यमा टिक्दैन। जसै सेतो लुगामा कुनै पनि दाग सजिलै देखे जस्तै तुरुन्तै सत्यताको तापले जलाइहाल्छ। असत्य असत्य नै भएर जान्छ, सत्य सत्य नै भएर जान्छ। सत्यतालाई केही कुराले पनि जित्न सक्दैन। सत्यता घरको कसिङ्गर जस्तो मात्रै हो, बढार्छ, जान्छ, फेरि आउँछ, जान्छ। परमात्मा ज्ञान प्राप्त गर्नु भएका गुरुको मन दुखाउनु, आँसु झार्नु, धर्मगुरु विरुद्ध विभिन्न षड्यन्त्र रच्नु, गुरुहरूलाई मिथ्या दृष्टिले हेर्नु, शङ्क अपशङ्क गरेर आरोप लगाउनु र नराम्रो चिताएर जस्तै कार्यहरू गरेको भनेको महाधर्म कर्म गर्नु हो। यसरी नराम्रो चिताउनु जस्ता कार्यहरू भनेको महाधर्म पाप काम हो। यसरी गुरुमाथि अधर्म कर्म गर्नु भनेको संसारमा रहेका सम्पूर्ण प्राणीहरूको हत्या गरेर पाप एकैचोटिमा प्राप्त गर्नु बराबर हो। किनकि एक ज्ञान प्राप्त गुरुको त्यो विशाल आत्मामा सर्व परमात्मा भगवान गुरुहरूले वास गर्नुभएको हुन्छ र गुरुको आत्मामा सर्व प्राणी प्रतिको आदर, सर्व मैत्री भावले भरिपूर्ण भएको हुन्छ। सर्व प्राणीलाई उद्धार गरी मुक्ति मोक्ष प्राप्त गर्न सक्ने सक्षमताको विकास भएको हुन्छ। त्यसकारण एउटा सत्य गुरुमाथि नराम्रो कर्म गर्नु नै सर्व परमात्मा गुरुहरूले गरेको हुन्छ। त्यसै गरी अर्को महाअधर्म पाप कर्ममा संसार नष्ट गराउने विभेद नीति संस्कारहरू सृजना गरी सर्व प्राणीलाई असर पुर्याउनु जस्तो बम बारुद बन्दुक गोली जस्तो रासायनिक र विनाशकारी तत्त्वहरूको निर्माण गरेर
शक्ति र बहुमतको प्रदर्शन गरेर युद्धको लागि लखाड्नु एवं गाउँ समाज राष्ट्र अन्तर्राष्ट्र हुँदै विश्वलाई हानि हुने कार्य योजनाको लागि पर्नु र सत्य धर्म सिद्धान्तलाई नष्ट गरी गलत धर्म नीतिको प्रचार गर्नु, यस्ता कार्यहरू धर्मको निम्ति विपरीत मार्गको कर्म गर्नु हो। यस्ता कार्यमा संलग्न हुनेहरू नरक कुण्डमा पस्नु बाहेक अरू कुनै उपाय छैन।